लामो रस्साकसीपछि अन्ततः राजनीतिक समितिको संयोजक एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुने भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादीका बीचमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन 5 बुँदे सहमतिपछि प्रचण्ड समितिको संयोजक हुने भएका हुन्। राजनीतिक समितिको स्थायी रूपमा नेतृत्व खोजेको एकीकृत माओवादीले पहिलो 2 महिना नेतृत्व पाउने सहमति भएको हो। समितिको संयोजकमा पालो हुने गरी पहिलो 2 महिनाका लागि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहनुहुनेछ। गत पुस 9 गते भएको 4 बुँदे सहमति अनुसार उच्च स्तरीय राजनीतिक समितिको निरन्तरताको माग गर्दै एकीकृत माओवादी लगायतका प्रतिपक्षी दलले 40 दिनसम्म व्यवस्थापिका संसद बैठक अवरुद्ध गरेका थिए। तर बुधबार काङ्ग्रेस, एमाले र माओवादीबाट 3 जना, मधेसवादी दलबाट 3 जना, राप्रपा, माले र अन्य दलबाट 3 जना सहित 15 सदस्यीय समिति बनाउने सहमति भएको छ। तर अब बन्ने समितिको नामको अघि उच्च स्तरीय शब्द हटाइएको छ। स्थायी रूपमा संयोजक बनाउन सत्तापक्षीय दल सहमत नभए पनि 2 महिनामा संयोजक फेरबदल गरेर समिति गठन गर्न सहमति जनाएका थिए। यो सहमतिसँगै एकीकृत माओवादीले शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न र सङ्क्रमणकालीन राजनीतिमा सकारात्मक वातावरण निर्माण भएको दाबी गरेको छ। उच्चस्तरीय राजनीतिक समितिको बैठक बसेर आपसमा छलफल हुन्छ। अलिकति चाहिँ पार्टीहरूमा देखेको अन्तर्विरोधहरू अनि त्यसै गरी चाहिँ असमझदारीहरू यसलाई समझदारीमा बदल्नका लागि एउटा वातावरण बनाउनु यसले महत्त्वपूर्ण भूमिका खेल्छ। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न त यसले भूमिका खेल्छ नै। 9.5 महिनापछि 4 बुँदे सहमति कार्यान्वयनका लागि दलहरूले 5 बुँदे सहमति गरेका छन्। तर यो सहमतिसँगै विरोधका स्वरहरू पनि गुन्जिन थालेका छन्। चौथो ठुलो दल राप्रपा नेपाल लगायतका दल समितिको विपक्षमा उभिएपछि बल्ल तल्ल समितिको संयोजक पाएका एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई चुनौती थपिएको छ। राजनीतिक समितिको निर्णय सहमतिको आधारमा हुने भनिएको छ। तर एकीकृत माओवादी शुक्रबारदेखि नै विभिन्न मोर्चामा आबद्ध रहेका दललाई साथमा लिएर सडक आन्दोलनमा निस्किन लागेको छ। यो आन्दोलनले संविधान निर्माणमा सहयोग गर्नेछ, एउटा वातावरण बनाउनेछ, जनतालाई आजसम्म भएका कुराहरूको जानकारी दिनेछ र एउटा सकारात्मक दबावको चाहिँ वातावरण सिर्जना गर्छ। यो संविधान निर्माणमा सहयोग पुग्ने उद्देश्यले गरिएको हो। संविधानका विवादित विषय प्रक्रियाबाट नभई सहमतिबाटै टुङ्गो लगाउन दबावमूलक आन्दोलन भएको दाबी गरिरहेको छ एकीकृत माओवादी। तर संविधान सभा भित्र रहेको एकीकृत माओवादी संविधान सभा बाहिर रहेका दलसँग मिलेर आन्दोलनको नेतृत्व गरिरहेको छ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन गठन हुने समितिको नेतृत्व र आन्दोलनको नेतृत्व एउटै व्यक्तिले लिएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग आउने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।